यो सुविधा अन्त राज्यले गर्नु पऱ्यो, प्रशासनले ल्याउनु पऱ्यो। यो चाहिँ व्यवस्था स्वास्थ्य छ नि त, मेडिकलको चाहिँ एउटा स्टाफ छ, सञ्चालक समिति छ, त्यसले चाहिँ डाइरेक्ट गर्नु पऱ्यो नि त। त्यसपछि पनि अलि निगरानी भएन कि, कर्मचारीमा आफू खोजी भएको टाइम टेबलमा काम नहुनु, अनि जनताहरू अलपत्र पर्नु, काउन्टरमा दिएको छ भने अनि नम्बर चाहिँ अरू दिएको छ, त्यो सिस्टम छैन क्या यहाँ। त्यसैले जनतालाई चाहिँ काम गर्नु धेरै कठिनै छ। जो छ अब मलाई चाहिँ राम्रो लागिरहेको छ, म चाहिँ राम्रै गर्छु, राम्रै डक्टरहरू पनि राम्रो हुनुहुन्छ मेरो लागि चाहिँ अहिलेसम्म। अब म फलोअपमा आएको, अहिले अब फेरि भोलि पनि आउनुपर्ने छ। पहिलाको दाँजोमा चाहिँ अहिले धेरै नै सुधार भइरहेछ। अब यहाँ बेडहरूको कमी छ, नर्सहरूको, डाक्टरहरूको, अब त्यही हो, बिरामीहरूलाई सुविधा त्यति छैन। मेन त जिम्मेवारी सरकारको हो, अब हामी जनताले त के गर्ने। हामी त आउँछौँ, उपचार गर्छौँ, सेवा सुविधा राम्रो भए राम्रो भन्ने हो, नराम्रो भए नराम्रो भन्ने हो। हामी सल्यानदेखि आएको हो, अब सरकारले गाउँठाउँतिर यस्तो सुविधा गरिराख्नु भयो, किन यति टाढा आउँथ्यौँ होला, अनि त्यही अब दुःख कति पीडा भएर आछौँ हामी सल्यानदेखि धेरै टाढा भएर। अब यस्तै यहाँको जस्तो सुविधा हाम्रो सल्यानमा भइदिएको भए यति टाढा आउँदैन थियौँ होला, रोएर धोएर हो कि होइन, कसरी आछ, कसरी अब दुःख पीडा कति छ कति हामीलाई। अब पहिला पुरानो हुँदा त अब लास्टै फोहोर पनि थियो, अब खासै सुविधा थिएन, अहिले नयाँ हुँदाखेरि चाहिँ अलिकति सुविधा सम्पन्नै छ, उपचार राम्रै भइरहेको छ। अब यहाँ आएर उहाँहरूले चाहिँ अलिकति सही निगरानी गरिदिनु भयो भनेदेखि यहाँ सही पनि हुन्छ, नभएदेखि स्टाफैबाट बिग्रिने त हो मेन, ठुलोले बिगारेपछि सानो बिग्रिने त हो नि। ठुलोले चाहिँ आएर ल यस्तो यस्तो भनेर सबै कुराहरू उहाँले मिलाइदिनु भयो भने रिलेसन हुन्छ, राम्रो हुन्छ। अब ठुलोलाई वास्ता छैन, मिडियमलाई आफ्नै हिसाबमा छ, अब मिनिमममलाई तल्लो स्तरकोलाई केही गर्नै सकिँदैन, अनि कसरी सुधार हुन्छ। मेन त स्वास्थ्य मन्त्रीकै हात हुन्छ क्या यसमा। होइन हामी अब बाँध्नु त के माथिन्थ्यो होला र नि, मलाई बुढो भइसकेको मान्छे र पनि अलि राम्रो अलिक बार बाँच्नु सकिए भन्ने एउटा धारणा मात्र, र सुविधाहरू राम्रोसँग गरिदिए। हाम्रो त अब टाढो पऱ्यो, यहाँ आएर खोज्नुपर्छ, सरकारी अस्पताल जहाँ त पाउँदैन नै।